वेलकम स्टुडेन्ट्स, तिमीलाई फेरि पनि स्वागत छ हाम्रो अनलाइन क्लासेसमा। अब आज तिमीहरूले आजको टपिक हेरि नै हाल्यो है। हामी त्यही जुन चाहिँ लास्ट टाइम हामीले जुन चाहिँ च्याप्टर्सहरू हामीले गर्दै थियौँ सलिड स्टेट, हामी त्यही च्याप्टर फेरि कन्टिन्यू गर्छौँ। अब लकडाउनको टाइममा हामीले कोसिस गरेका थियौँ र पनि हामीले अब च्याप्टर कम्प्लिट गर्नु पाएनौँ है। त्यसको लागि मै क्षमा माग्छु तिमीहरूलाई, किनभने थुप्रोहरू आयो त्यहाँनिर, कोरोना केसेसहरू निकै नै भयो होइन। कोभिड केसेसहरू आउँदाखेरि हामीलाई पनि साह्रो भयो निस्किनु घरबाट। ओके, सो बहरहाल अब हामी सुरु गर्छौँ। ओके, एन्ड आई होप तिमीहरूले पढ्दैछ घरमा भनेर। ओके, प्लिज यो पेन्डेमिक सिचुएसनमा पनि तिमीहरू पढ्नु चाहिँ नछोड्नु, किनभने तिमीहरूको इक्जाम हुन्छ। अन्त यो इक्जाम्स तिमीलाई एकदमै इम्पोर्टेन्ट हो। ओके, तिमीहरूको फ्युचर, तिमीहरूको भर्टिकल मोबिलिटी हेरे। सो लेट्स स्टार्ट विथ द टपिक। सो आज हामी सुरु गर्छौँ। आजको टपिक छ नम्बर अफ दि पार्टिकल इन क्रिस्टल ल्याटिस। योभन्दा अगाडिको क्लासमा हामीले हेऱ्यौँ क्रिस्टल स्ट्रक्चर, हामीले भन्यौँ सलिड कति टाइपको हुन्छ हेऱ्यौँ, त्यहाँबाट सलिड होइन, त्यहाँबाट पार्टिकल्स अरेन्जमेन्टहरू पनि हामीले हेऱ्यौँ। र आज चाहिँ हामी हेर्छौँ क्रिस्टल ल्याटिस। र लास्टको क्लासमा, प्रिभियस क्लासमा यदि तिमीहरूले हेर्नु सक्छौ भने त्यहाँनिर मैले डिस्कस गरेको छु ब्रेभियस ल्याटिस भन्ने एउटा टर्म आएको छ, ब्रेभियस ल्याटिस भन्ने। अब त्यो ब्रेभियस ल्याटिस के हो त्यो अलिकति म एक्सप्लेन गरेर मात्रै यो गर्छु, किनभने त्यो चाहिन्छ हामीलाई। ओके, अल टुगेदर हाम्रोमा जम्मा 7वटा क्रिस्टल सिस्टम छ, टेकिङ योर अल्फा बिटा एन्ड गामा। तिमीको जुन चाहिँ इन्टरफेसियल एङ्गल्सहरू छ अल्फा बिटा गामा लिएर हामीले गऱ्यो भने वी हेभ 7 क्रिस्टल सिस्टम। अपार्ट फ्रम द्याट क्रिस्टल सिस्टम हाम्रोमा अझै 4टा अर्को सिस्टम पनि छ, सिम्पल, बडी सेन्टर्ड, फेस सेन्टर्ड र एज सेन्टर्ड भन्ने पनि छ। सो 4टा त्यहाँनिर भयो। सो 7 × 4 जम्मा 28 हुन्छ। सो अल टुगेदर थ्योरिटिकली हाम्रोमा 28 क्रिस्टल सिस्टम्सहरू छ, बट प्र्याक्टिकली ओन्ली 14 क्रिस्टल सिस्टम हाम्रोमा छ। प्र्याक्टिकली हामीले गऱ्यो भने चाहिँ एक्सपेरिमेन्टली हामीले डिराइभ गरेको चाहिँ खालि कतिवटा छ, 14वटा क्रिस्टल सिस्टम मात्रै छ। एन्ड द्याट 14 क्रिस्टल सिस्टम इज कल्ड, दे आर कल्ड ब्रेभियस ल्याटिस। ओके, ब्रेभियस ल्याटिसेस। ओके, अब त्यसमा हामी डिस्कस गर्छौँ। ओके, नाउ अब क्रिस्टल सिस्टममा तिमीले यतापट्टि डायग्राम देख्दैछौ, दिस इज फर योर सिम्पल क्युबिक सिस्टम। यो हो तिमीहरूको सिम्पल क्युबिक सिस्टम। यो हो सिम्पल क्युबिक सिस्टम। सिम्पल क्युबिक सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ पार्टिकल, एटम, मोलिक्युल्स और हामी मोटिफ भन्छ त्यसलाई, त्यो चाहिँ कहाँ हुन्छ, एजमा हुन्छ। एज ओके, एजमा हुन्छ। सपोज तिमीले एउटा रुम कन्सिडर गर्दाखेरि रुमको एजमा सपोज तिमीहरूको पार्टिकलहरू छ। ओके, सो हामी यहाँबाट झलक्क हेर्दाखेरि कस्तो देख्छौँ, यहाँ त 8वटा पार्टिकल छ होइन, 1 2 3 4 5 6 7 8वटा पार्टिकल छ। तर कन्ट्रिब्युसन चाहिँ 8 हुँदैन। अब कसरी हुँदैन यहाँ हेर, किनभने यसको डायग्राम चाहिँ यो यहाँनिर, यो चाहिँ 3D डायग्राम मैले कोसिस गरेको बनाउने 3D डायग्राम है, अलिअलि सक्सेसफुल भयो जस्तो लाग्यो। अब हेरौँ, किनभने अब हेरौँ है। सपोज मैले यो कन्सिडर गरेँ भने यो डल्लै एटम हो नि, डल्लै एटम हो नि, तर यसको चाहिँ एउटा पर्सन मात्रै यहाँनिर पर्छ। डल्लै पर्सन त यो डल्लै हुनुपर्ने हो, डल्लै पर्सन त यो डल्लै पर्ने हो नि त, तर यो डल्लै हुँदैन, खालि एउटा सर्टेन पार्ट मात्रै आयो। ओके, भनेको मतलब सपोज हाम्रो एटम चाहिँ हाम्रो एटम चाहिँ यहाँ गरौँ होला। सपोज एटम चाहिँ हाम्रो स्पेरिकल हामीले मान्छौँ भने, हेरे अब बिचमा मैले काटेँ, 2टा सेमी सर्कल भयो, अझै काटेँ, अब डिभाइड बाई 4 भयो, 4टा छ होइन क्वाड्रेन्ट्स। अब अझै काटेँ मैले, 6वटा भयो। अब अझै काटेँ, कतिवटा भयो, 8वटा हुन्छ। सो कन्ट्रिब्युसन इज ओन्ली 1/8। यो मात्रै हो, जुन चाहिँ यो पार्ट भन्दैछु नि म, खालि यो मात्रै हो। सिमिलरली यो पार्ट छ, यो पनि यो मात्रै हो। सो इट इज द कन्ट्रिब्युसन इज ओन्ली 1/8 कन्ट्रिब्युसन मात्रै हुन्छ। सो यहाँनिर सिम्पल क्युबिकको हामीले बनायो भने, सिम्पल क्युबिक सिस्टममा हामीले यदि हामीले बनायो भने के हुन्छ, कन्ट्रिब्युसन फ्रम द कर्नर कति हुन्छ, जम्मा 8वटा कर्नर छ, 8 कर्नर, तर कन्ट्रिब्युसन चाहिँ कति हुन्छ अरे, इच कर्नरको 1/8 हुन्छ। सो वेन दिस विल कट यु विल गेट 1। सो अब 1 मात्रै हुन्छ। सो देयर आर नो पार्टिकल इन फेसेसमा हाम्रो कुनै पनि पार्टिकल छैन, 0, कुनै पनि पार्टिकल छैन, 0 नत्र निल लेख्दा पनि हुन्छ। यसलाई बडीमा पनि कुनै पनि छैन,
सो कन्ट्रिब्युसन अल टुगेदर कतिवटा छ 1 अन्डरस्टुड सो द टोटल कन्ट्रिब्युसन अफ द पार्टिकल इन ए सिम्पल क्युबिक सिस्टम इज ओन्ली 1 अब यसरी बुझ्न सक्छौ एउटा क्युबिक सिस्टममा नम्बर अफ पार्टिकल एउटै मात्रै छ 10 वटा क्रिस्टल सिस्टम छ भने सिम्पल सिस्टम छ भने 10 वटा पार्टिकल हुन्छ र यदि हाम्रोमा एभोगाड्रो नम्बर अफ पार्टिकल्स छ भने इफ यु नम्बर अफ क्रिस्टल सिस्टम त्यही नम्बर अफ पार्टिकल पनि कति नै हुन्छ एभोगाड्रोज नम्बरै हुन्छ अन्डरस्टुड आई होप यु अन्डरस्टुड है अब लेट्स डिस्कस नेक्स्ट योर बडी सेन्टर्ड ओके बडी सेन्टर्ड ओके लामो हुन्छ ल म बीसीसी लेखिदिन्छु है ल बडी सेन्टर्ड क्युब अब बडी सेन्टर्ड क्युब भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तिमीहरूको कर्नरमा पनि हुन्छ कर्नरमा 8वटा छ 8 यहाँ कन्ट्रिब्युसन पार्टिकल्स हुन्छ तर एउटा बडीको बिचमा पनि गाभिएको हुन्छ सोच तिमीहरू जुन चाहिँ रुममा छौ रुमको कर्नरमा 8वटा पार्टिकल छ र बिचमा एउटा पार्टिकल पनि झुन्डिरहेको छ बडी सेन्टर एकदम सेन्टर्डमा ओके सो त्यो सेन्टर्डलाई तिमीले दिनु सक्छौ एक्स एक्सिस दिनु सक्छौ वाइ एक्सिस दिनु सक्छौ जेड एक्सिस दिनु सक्छौ त्यो गरेर एउटा सेन्टरमा छ एकदम सेन्टरमा छ ओके सो हामी बडी सेन्टर त्यसरी बुझ्न सक्छौँ अब जस्तो यो डायग्राम भयो भने यसको बडी सेन्टर कहाँ हुन्छ यहाँ बिचमा गाभिएको हुन्छ सोच यो डल्लै पार्टिकल भयो यो बिचमा एउटा पार्टिकल अझै छ बडी सेन्टर ओके सो सिमिलरली कन्ट्रिब्युसन फ्रम द कर्नर विल रिमेन द सेम हाम्रोमा 8वटा कर्नर छ र कन्ट्रिब्युसन फ्रम इच कर्नर विल ओन्ली 1/8 मैले भनिहालेँ 1/8 किन भन्दाखेरि डल्लै सर्कल हो डल्लै पार्टिकललाई हामी स्पेरिकल लिन सक्छौँ र यो जुन चाहिँ पार्ट देख्दैछ यो एउटा एटमको पार्ट मात्रै हो एउटा पार्टिकलको पार्ट मात्रै हो विच इज दिस सो दिस इज 1/8 हामीले 8वटा पार्टमा बाँडेको छ नि ओके सो कन्ट्रिब्युसन इज ओन्ली 1 हियर देयर आर नो पार्टिकल इन फेसेसमा कुनै हाम्रो पार्टिकल छैन तर कन्ट्रिब्युसन फ्रम द बडीमा एउटै पार्टिकल गाभिएको छ भित्र गाभिएको छ जो यसकै हो कम्प्लिटली हो यो चाहिँ सो 1 + 1 वी हेभ टोटल 2 पार्टिकल्स सो इन बडी सेन्टर्ड क्रिस्टल वी हेभ अल टुगेदर 2 पार्टिकल्स हामीले यसरी बुझ्न सक्छौँ कि यदि हाम्रोमा एउटा क्रिस्टल सिस्टम छ बीसीसी क्रिस्टल सिस्टम छ भने वी हेभ 2 पार्टिकल्स दुईटा एटम दुईटा कन्ट्रिब्युसन हुन्छ इफ वी हेभ 10 क्रिस्टल 20वटा हुन्छ पार्टिकल नम्बर अफ पार्टिकल विल बी डबल 20 हुन्छ एभोगाड्रो नम्बर छ भने नम्बर अफ पार्टिकल्स विल बी 2 इन्टु एभोगाड्रोज नम्बर हौ यसरी लिन सक्छौँ ओके नाउ अब हामी डिस्कस गर्छौँ फेस सेन्टर्ड एफसीसी भन्छ नि तिमीहरू होइन फेस सेन्टर्ड अब फेस सेन्टर्ड अलिकति साह्रै डिफिकल्ट छैन यति बुझेपछि त फेस सेन्टर्ड पनि ल बुझ्नुपर्छ अलिकति सो कन्ट्रिब्युसन फ्रम द कर्नर तिमीले बुझिहाल्यो 8 इन्टु 1/8 अब यो बुझाइ राँदिनँ म विच विल बी 1 होइन 8 इन्टु 1/8 विल बी 1 अब तर फेसमा पनि हुन्छ फेसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एटम चाहिँ कस्तो हुन्छ स्पेरिकल हुन्छ एटम स्पेरिकल हुन्छ सो सपोज मैले मेरो यो हातको एउटा फेस मैले कन्सिडर गरेँ भने के हुन्छ आधी पार्ट यतापट्टि भित्रपट्टि आउट भएको हुन्छ आधी पर्सन बाहिरपट्टि आउट भएको हुन्छ यो बाहिरपट्टिको चाहिँ यो क्रिस्टल क्युब यो क्रिस्टल सिस्टमको होइन बुझेन सो हामी के बुझ्छौँ सेमी सर्कल मात्रै जस्तो हामीले मैले यो फेस लिएँ भने एउटा पार्ट यहाँ यसरी बाहिर निस्केको हुन्छ अर्को पार्ट यसरी भित्र पसेको हुन्छ सो यो भित्र पसेको चाहिँ यो क्रिस्टलको हो तर यो बाहिर जुन चाहिँ निस्केको छ यो बाहिर निस्केको चाहिँ यो क्रिस्टल सिस्टमको होइन त्यो अर्कै क्रिस्टल सिस्टमको हो यस क्रिस्टल सिस्टममा यतापट्टि पनि क्रिस्टल हुन्छ उतापट्टि पनि क्रिस्टल हुन्छ माथि पनि हुन्छ तल पनि हुन्छ साइडपट्टि पनि हुन्छ ब्याक फ्रन्ट सबैतिर हुन्छ क्रिस्टल ओके सो के हुन्छ हाफ डिभाइड भएको हुन्छ सो अब मैले यदि बनाएँ भने यहाँ रे कतिवटा हुन्छ अब अल टुगेदर यो एउटा क्युबोइड सिस्टम हो तिमीले पढ्छौ 10 मा क्युबोइड भनेर हैन क्युबोइडमा रेक्टेङ्गुलर प्याराबोल पाइप पनि भनेर पढ्छ क्युबोइडमा के हुन्छ भन्दाखेरि देयर आर 6 फेसेस 6वटा फेसेस हुन्छ अब कसरी यहाँ रे यो एउटा फेस यतापट्टिको एउटा फेस योपट्टिको भित्ता तिम्रो रुमको यतापट्टिको भित्ता एउटा फेस अब उतापट्टिको भित्ता पनि त हुन्छ दुईटा फेस भयो अब ब्याक साइडपट्टिको भित्ता हुन्छ 3टा फेस ब्याक भएपछि फ्रन्ट पनि हुन्छ 4टा अब रुफ पनि हुन्छ 5वटा र ग्राउन्ड पनि हुन्छ 6वटा सो देयर आर 6 फेसेस टोटल फेस कति छ 6 6वटा फेसेस छ तर
कन्ट्रिब्युसन विल रिमेन हाफ। कन्ट्रिब्युसन चाहिँ कति हुन्छ? हाफ। किनभने एउटा फेसमा यदि एउटा पार्टिकल यसरी डिभाइड भएको छ भने यस्तो पाराले डिभाइड हुन्छ नि त। यो आधी चाहिँ बाहिर हुन्छ, यो आधी चाहिँ भित्र हुन्छ। सो भित्रको चाहिँ लिनुपर्छ हामी। सो भित्रको लिँदाखेरि कन्ट्रिब्युसन विल रिमेन हाफ। सो फेसेसमा कतिवटा फेसेस छ? 6 फेसेस छ। कन्ट्रिब्युसन विल बी हाफ। 6वटा पार्टिकल हुन्छ तर कन्ट्रिब्युसन हाफ मात्रै बस्छ। सो दिस इज 3। नाउ देयर आर नो पार्टिकल इन बडी। बडीभित्र कुनै एनग्रेभ भएको छैन पार्टिकल। सो बडीमा कुनै पार्टिकल हुँदैन। सो दे आर अल टुगेदर 4। सो नम्बर अफ पार्टिकल टोटल पार्टिकल इन FCC विल बी 4। भनेको मतलब यदि तिमीहरूकोमा एउटा क्रिस्टल छ भने त्यहाँ 4टा पार्टिकल हुन्छ FCCमा। यदि 10वटा छ भने 4 × 10 40 हुन्छ। यदि 100वटा क्रिस्टल FCC क्रिस्टल्सहरू छ भने देयर विल बी 4 × 100 400। Similarly, if there are Avogadro number of crystals, the total number of particles will be 4 × Avogadro's number. Okay. I welcome you again. So we'll start a 4th topic. आजको हाम्रो यो 4th topic हो, solid state के हो। 4th topic हामी सुरु गर्नु गएछौँ। That is your relationship between the age length, okay, age length and the radius. Radius, you can say the atomic radius also, okay. So हामी अब यहाँ basically एउटा relationship establish गर्छौँ between the age length and radius. Radius भनेर यहाँनिर के हो? एटमको रेडियस और मोलिक्युलको रेडियस, ओके, जो चाहिँ हामीले स्पेरिकल मानिन्छौँ। यहाँ तिमीले डायग्राम देखिरहेको छौ। म डायग्राम मैले पहिल्यै बनाएको, किनभने भिडियो सर्ट हुन्छ, डायग्राम बनाउँदाखेरि बेसी टाइम खान्छ, ओके। सो मैले पहिल्यै बनाइदिएँ, रेडी राखेको छु। सो अब हामीले देख्दाखेरि चाहिँ यस्तो डायग्राम देख्छ नि। अब यहाँ एटम छ, यहाँ एटम छ, यहाँ एटम छ, यहाँ एटम छ, हैन। यो ए देख्दैछौ तिमीले? यो एज लेन्थ हो। सो यो एटमदेखिको यो एटमको डिस्टेन्स एज लेन्थ। योदेखि यो पनि ए नै हुन्छ, योदेखि यो पनि ए नै हुन्छ, योदेखि यो ए, सबैतिर के हुन्छ? ए ए ए क्युब हो। यो क्युबलाई के हुन्छ? सबै एज लेन्थहरू सेम हुन्छ। तिमीलाई क्युब तिमीले पढेकै छौ हैन, भनिरहनु परेन मैले। तर अब यस्तो देख्दाखेरि पनि हामीले सोच्नु हुँदैन कि दुईटा एटम हुँदो रहेछ, बिचमा चाहिँ एउटा धर्का हुँदो रहेछ क्रिस्टलमा। द्याट इज रङ कन्सेप्ट। अब कसरी अलाइन भएको हुन्छ भन्दाखेरि एउटा स्पेयर भयो, अर्को स्पेयर पनि यहीसँग टाँसेको हुन्छ, यसरी टाँसेको हुन्छ। अब ब्याकको यो सेन्टर भयो, यो सेन्टरदेखिको यो सेन्टर छ नि जुन चाहिँ, यसलाई चाहिँ भन्छ एज लेन्थ। भनेको मतलब एज लेन्थ भनेको चाहिँ यो सर्कल र यो सर्कल चाहिँ के भएको हुन्छ? जोडिएको हुन्छ र सेन्टरदेखिको सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ के भन्छ? एज लेन्थ भन्छ। सो त्यसरी नै अब यो ब्याक साइडमा पनि हुनसक्छ सर्कल। यो एटम ब्याक साइडमा पनि हुन्छ, यो अर्को ब्याक साइडमा पनि हुन्छ एटम। त्यसरी नै अब अर्को एटम यहाँ पनि हुनसक्छ, अर्को एटम यसरी जोल्ठेको हुनसक्छ, अर्को यसरी आएको हुनसक्छ। सो यो खालके एरेन्ज भएर चाहिँ बसेको हुन्छ। नसोच्नु कि एटमहरू यसरी नै अलाइन भएको हुन्छ भनेर, ओके। यो रङ कन्सेप्ट हो। एटम्स यसरी अलाइन, यसरी ठोकेर बसेको हुन्छ। सोच तिमीकोमा बलहरू छ, ओके, क्रिकेटको बल लिएको या प्लास्टिकको कुनै बल छ, यसरी जोल्ठाएर तिमीले टालेर बनाउँदा पनि हुन्छ। सो अगाडिपट्टि 4टा टालेको हुन्छ, पछाडिपट्टि 4टा, यतापट्टि माथिपट्टि पनि 4टा हुन्छ, मुनिपट्टि पनि 4टा, यसरी अलाइन भएर बसेको हुन्छ। गाँसिकन कुनै धर्का सर्का एटममा प्र्याक्टिकली चाहिँ हुँदैन। यो हाम्रो थ्योरिटिकल कन्सेप्टको लागि मात्रै हो, ओके। प्र्याक्टिकल कन्सेप्टमा कुनै यस्तो धर्काहरू हुँदैन, नसोच्नु, ओके। सो अब लेट्स स्टार्ट विथ द टपिक। हामी टपिक सुरु गर्छौँ। अब सिम्पल क्युबमा हामी एज लेन्थ र रेडियस खोज्छौँ। रेडियस भनेको मैले भनिहालेँ, एटमदेखिको एउटा एटमको एटोमिक रेडियसलाई हामी यहाँ रेडियस हामीले सोचेको हौँ, ओके। सो यहाँ हेर, अब यो ए भयो भने यहाँ के हुन्छ? यो ए नै भयो। सो दिस डिस्टेन्स यहाँ हेरे, अब ओके, यो डिस्टेन्स त यहाँ पर्दैन, ओके, यहाँ हेरे। सो एटम यसरी गाँसेको हुन्छ। नाउ दिस इज योर एज लेन्थ, सिम्पल छ। नाउ दिस इज आर, दिस इज अल्सो आर। सो योर ए इज इक्वल टू सिम्पल 2r or your r is equals to a upon 2. This is the relationship. यहाँ यो याद गरे पनि हुन्छ, यो याद गरे पनि हुन्छ, तिम्रो इच्छा हो। सिम्पल क्युबमा यहाँ सिम्पलसँग आइपुगिहाल्छ, ओके। r को भ्यालु a/2 सिम्पल आइपुगिहाल्छ, ओके। अब रह्यो बडी सेन्टरमा। बडी सेन्टरमा अलिकति प्रब्लम हुनसक्छ, किनभने अब बडीको भित्रको हो नि त। सो तिमीहरूको घरको, तिमीहरूको रुमको
एउटा कर्नरदेखि अर्को कर्नर ठिक डायगोनल रिलेसनसिप यहाँ के हुन्छ डायगोनल रिलेसनसिप तिमीहरूको यो घर भयो तिमी यहाँ बसेको छौ यो एउटा कर्नरदेखिको अर्को कर्नर त डायगोनल है इट सुड बी द लङ्गेस्ट डायगोनल कस्तो हुन्छ लङ्गेस्ट हुन्छ नि त डायगोनल हुनुपर्छ डायगोनल गर्दाखेरि के बनिन्छ म यहाँ बनाइ देखाइदिइरहेको छु यस्तो हुन्छ अब यसको लागि हो भने अब यो त हाम्रो ए छँदैछ दुईटा एटमको डिस्टेन्समा हो यो एज लेन्थ ए छँदैछ अब के हुन्छ हामीले यो पनि निकाल्नुपर्छ फर्स्ट वी निड टु फाइन्ड दिस यो आएको बादमा यो र यो युज गरेर फेरि हामी यो खोज्न सक्छौँ युजिङ योर पाइथागोरस थ्योरम अब यहाँ पनि पाइथागोरस थ्योरम युज हुन्छ यहाँ पनि पाइथागोरस थ्योरमै युज हुन्छ सो यहाँ हेर अब यो ए छ यो पनि ए छ सो हामी यहाँ पाइथागोरस थ्योरम युज गऱ्यो भने म डाइरेक्ट गर्छु है तिमीले क्लास 10 मा गरिसकेछ सेकेन्ड पार्टमा चाहिँ म गरिदिन्छु अहिले चाहिँ डाइरेक्टै गर्छु के हुन्छ हाइपोटेन्युज स्क्वायर इज इक्वल टु बेस स्क्वायर प्लस परपेन्डिकुलर स्क्वायर सो योर हाइपोटेन्युज स्क्वायर एच स्क्वायर विल बी इक्वल्स टु हियर 2a स्क्वायर हुन्छ यो हाइपोटेन्युज कति हुन्छ 2a स्क्वायर हुन्छ फर्स्ट केसमा यो फर्स्ट हो यदि हामीले यो ट्रायङ्गल लिएको छौँ भने यो ट्रायङ्गलमा यो एच स्क्वायरको भ्यालु कति आउँछ √a अर एच इज इक्वल्स टु √2 इन्टु a यति आउँछ ओके अब यसको भ्यालु कति आयो √2a आयो अब यो त a छ अब फेरि यो दुईटा युज गरेर यो हाइपोटेन्युज खोज्नुपर्छ अगेन म फेरि अगेन लेख्छु अगेन अब इन ट्रायङ्गल तिमीलाई आफै एबिसिडी दिनु सक्छौ सिधै हेर दिस इज माई हाइपोटेन्युज दिस इज माई परपेन्डिकुलर अरू बेस लिनु सक्छौ यसलाई परपेन्डिकुलर लिनु सक्छौ सो हाइपोटेन्युज स्क्वायर नाम दिँदा पनि हुन्छ यसलाई एसी गरौँ एसिबी ओके ल सो योर एसी स्क्वायर इज इक्वल्स टु योर एबी स्क्वायर प्लस बीसी स्क्वायर नाउ योर एसी हामीले निकाल्नुपर्छ एसी स्क्वायर हामीले खोज्नुपर्छ एबी कति छ √2a भनेको 2a को स्क्वायर हो प्लस बीसी भनेको a को स्क्वायर नाउ योर एसी स्क्वायर इज इक्वल टु हाउ मच 3a स्क्वायर नाउ एसी अब कसरी हेर एसी चाहिँ यसरी जोडिएको छ एउटा एटम यो एटम भयो यो अर्को एटम यिनीहरू छ यो बिचको एटम र अर्को एटम यसरी गाडिएको छ यस्तो छ त खासमा त ओके नाउ अब यहाँ हेर है तर यो त हाफ मात्रै आउँछ सो हामी यसको त हाफ पर्सन मात्रै आयो डल्लै हाफ पर्सन आउँछ यो आर भयो यहाँ 2r हुन्छ डायमिटर 2r र अगेन फेरि यहाँ कति r सो r plus 2r plus r how much it is 4r so AC will be how much 4r square is equal to 3a square okay now your r is equals to r को भ्यालु सीधै निकाल्दै मैले √3a by 4 please remember this your relationship between edge length and radius in case of BCC body centered cube okay it's very simple right अब यहाँ तिमीले बुझेन भने तिमीले यसो अलिकति यहाँ के छैन पाइथागोरस खाली पाइथागोरस थ्योरम मात्रै युज छ अरु केही युज छैन ओके मैले यहाँ भनिदिइराख्छु यहाँ पहिला यो ट्रायङ्गलमा आउँछ ओके पहिला योबाट हामीले यो √2a निकालेको त्यसको बादमा फेरि यो a छ यो दुईटा युज गरेर हामीले यो निकालेको मात्रै हो त्यसको बादमा अब यो तीनटा एटम चाहिँ एकादुस्रामा जोडिएको हुन्छ यसरी जोडिएको हुन्छ नि त यसरी सो यो यसको आधी पर्सन मात्रै युज हुन्छ यसको आधी उताको आधी युज हुँदैन यताको आधी युज हुँदैन ओके हाफ हाफ हुन्छ सो r प्लस यो त यसलाई अलि यसो गर्दै भने म सेमी सर्कलै भनिदिन्छु यो सेमी सर्कल छ यो पनि के छ सेमी सर्कल छ सो दिस इज r एन्ड अगेन दिस इज r सो r plus 2r इज 4r ओके यो a हो यहाँ यो पार्टिकलको भनिहाल्यो सो r इज इक्वल टु √3/4 I hope you understood है so let's start let's continue अब FCC को अलिकति यो भन्दा इजी नै छ FCC मा त्यस्तो बुझ्नु पर्ने कुरा केही पनि छैन ओके नाउ यहाँ हेर अब सपोज फेरि यही पाइथागोरस थ्योरमै आउँछ यता गर उता गर पाइथागोरस थ्योरमै आउँछ यहाँ नाम दिएँ मैले A B C D मैले नाम दिएँ पाइथागोरस थ्योरममा के हुन्छ BD स्क्वायर हाइपोटेन्युज स्क्वायर इज इक्वल टु perpendicular square that is your a square plus base square that is a square
सो BD स्क्वायर इज इक्वल टु 2A स्क्वायर 2A स्क्वायर हुन्छ नाउ BD अब यो हेर यो पनि त्यही छ फेरि BD पनि त्यही हो BD भनेको मतलब कतिवटा एटम छ तीनटा एटम छ यसरी ओके सो अब तर यो त यहाँ मैले भने नि यतापट्टिको सेमी सर्कल हुन्छ उतापट्टिको पनि के हुन्छ सेमी सर्कल मात्रै आउँछ सो यो R भयो दिस इज योर R दिस इज योर 2R अगेन दिस इज R बुझ्दैछ फेसको ओके नाउ सो यो कति हुन्छ 4R BD ओके यसो गरौँ BD निकालौँ पहिला BD इज इक्वल टु योर √2A √2A हुन्छ नाउ BD भनेको त यो हो BD भनेको के हो 4R हो 4R इज इक्वल टु √2A सो R इज इक्वल टु √2A/4 ओके यति नै याद गर्दा पनि हुन्छ नभए तिमीले अब रेसनलाइज गरेर गर्दा पनि हुन्छ डिफ्रेन्ट बुकमा डिफ्रेन्ट अब तिमीले रुट क्यान्सल गर्दा पनि हुन्छ यताबाट ओके सो फेस सेन्टरको यति नै हो सो यो थियो हाम्रो रिलेसनसिप बिट्विन योर एज लेन्थ एन्ड रेडियस फर सिम्पल क्युब बडी सेन्टर्ड एन्ड फेस सेन्टर्ड ओके I welcome you all in our fifth topic of solid state chemistry. So, यो टपिकमा हामी के डिस्कस गर्छौँ भन्दाखेरि we will discuss the packing efficiency. अब अलिक ब्रिफली म प्याकिङ एफिसिएन्सी के हो त्यो भनिदिन्छु तिमीलाई ठिक छ जब पनि एटमहरू जब पनि क्रिस्टल स्ट्रक्चर बनिँदाखेरि एटमहरू मैले अघि तिमीलाई क्लास टपिक 4 र 3 मा पनि डिस्कस गरेको छु मैले एटमहरू चाहिँ यसरी जोइन भएर बस्छ दे जोइन लाइक दिस अन्त एटम स्पेरिकल सेपको हुन्छ अब यहाँ मैले यदि अर्को एटम मैले हाल्ने कोसिस गरेँ भने के हुन्छ यहाँ एउटा भोइड क्रिएट हुन्छ खाली जग्गा क्रिएट हुन्छ खाली बस्छ नि त किनभने सर्कल हो तिमीहरू ट्राई गर्दा पनि हुन्छ चारवटा बल लिनु है ठिक छ चारवटा बल लिएर या तीनवटा बल लिएर त्यसलाई तर्साउने कोसिस गर बिचमा एउटा भ्याक्युम क्रिएट हुन्छ खाली स्पेस क्रिएट हुन्छ द्याट स्पेस इज कल्ड भोइड र कोही त्यो प्राय ट्रायङ्गुलर सेपको हुन्छ तिमीले हेर्न सक्छौ ट्रायङ्गुलर सेपको हुन्छ है अब थुप्रो भोइड पनि छ हामी बादमा यो भोइडहरू पढ्छौँ ओके सो प्याकिङ एफिसिएन्सी भनेको चाहिँ के हो कति बेसी मात्रामा चाहिँ हामी एटम्सहरू फिट गर्नु सक्छौँ भनेको ओके सो प्याकिङ एफिसिएन्सी भन्नाले टोटल भोल्युम अफ द क्रिस्टल माइनस void minus your empty spaces efficiency okay so our packing efficiency हामी त्यसरी त निकाल्न सक्दैनौं so we have some definite formula for that the packing efficiency को formula के हो z into volume of one particle divided by volume of the cube volume of the one particle भनेको पार्टिकल हाम्रो स्फेरिकल हुन्छ so 4/3 pi r cube हुन्छ z चाहिँ के हो यो एटोमिक नम्बर हैन z भनेको र्याङ्क हो र र्याङ्कले के दिन्छ भन्दाखेरि इट गिभ्स द नम्बर अफ द पार्टिकल प्रेजेन्ट इन ए क्रिस्टल स्ट्रक्चर जसरी सिम्पलमा 1 हुन्छ पीसीसी मा 2 हुन्छ एफसीसी मा 4 हो ओके सो हामी अब यहाँबाट कन्टिन्यू गरौँ सिम्पलको लागि हामीले गर्यो भने के हुन्छ हाम्रो z को भ्यालु कति हुन्छ 1 भोल्युम अफ द क्यूब कति हुन्छ 4/3 पाई r cube whole divided by your a cube. Now your r your a upon 2 or your अब यो भ्यालु हामी ठीक छ सो कति हुन्छ भन्दाखेरि 4/3 into पाई भनेको 22/7 into r cube भनेको कति हुन्छ a cube र 2 को क्यूब कति हुन्छ 8 हुन्छ whole upon a cube तिमीले म्याथ गर्दा हुन्छ यो a cube र a cube क्यान्सल हुन्छ 4 1 4 4 2 8 2 1 2 2 11 22 so ultimately you will be getting how much 11 divided by 7 11 divided by 21 7 3 21 so ultimately you will be getting 0.524 so when you multiply it by 100% तिमीले पाउँछौ 52.4%. So this is the packing efficiency
इन केस अफ सिम्पल क्युबिकमा 100% जग्गा छ भने पनि प्याकिङ एफिसिएन्सी कम्प्याक्ट प्याकिङ चाहिँ कति मात्रै रहन्छ, इफेक्टिभ प्याकिङ चाहिँ कति मात्रै रहन्छ 52.4, रेस्ट तिमीको कति हुन्छ 47.6% चाहिँ के हुन्छ voidsहरु हुन्छ, खाली जग्गा हुन्छ। बुझेन 47.6% तिमीको के हुन्छ खाली जग्गा भएर बस्छ। सो अब बीसीसी मा हेरौँ कति हुन्छ। ओके बीसीसी को सेम हो, फर्मुला त्यही रहन्छ। वी नो फर बीसीसी z इज इक्वल टू हाउ मच 2, so z is equal to 2 and this is volume 4/3 pi r cube divided by a cube. Now 2 into 4 divided by 3 into 22/7 r cube. अब हामीलाई थाहा छ कि your r is equal to √3/4, r is equal to √3/4. सो हामी यही भ्यालु लाउँछौँ। अब यसको क्युब भनेको मतलब 3√3 को क्युब 3√3 हुन्छ a क्युब एन्ड 4 क्युब को कति 64, 4 क्युब 64 हुन्छ, √3 को क्युब 3√3 हुन्छ। ओके नाउ दिस होल डिभाइडेड बाई a क्युब। अब सिमिलरली तिमीले यो सबै क्यान्सल गर्न सक्छौ। ओके क्यान्सल गरेर अल्टिमेटली तिमीले कति पाउँछौ 68% पाउँछौ। सो व्हेन यु क्यान्सल अल दिस थिङ तिमीले कति पाउँछौ 68%। सो इन बीसीसी द टोटल भोल्युम अकुपाइड बाइ द एटम इज ओन्ली 68%। सो रिमेनिङ तिम्रो कति पर्सेन्टेज छ 32, राइट। 32% चाहिँ के हुन्छ void हुन्छ, खाली जग्गा हुन्छ। 32% चाहिँ खाली जग्गा हुन्छ। ओके नाउ लेट्स डु फर एफसीसी मा फर्मुला सेम बस्छ, यही हो फर्मुला। सो z को भ्यालु कति हुन्छ 4, देयर आर 4 पार्टिकल्स अल टुगेदर देयर आर 4 पार्टिकल्स। सो 4 into 4/3 into पाई को भ्यालु हुन्छ 22/7 into r को भ्यालु। अब r को भ्यालु निकाल्नु पर्छ। नाउ योर r इज इक्वल्स टु √2a/4, √2a/4। ओके सो अब यो भ्यालु यहाँ लाउनु पर्छ √2 को क्युब 2√2 a क्युब बाई 4 को क्युब हुन्छ 64, 4 को क्युब कति हुन्छ 64 होल डिभाइडेड बाई a क्युब। अब सिमिलरली यो a क्युब र a क्युब क्यान्सल हुन सक्छ, अन्त अरु पनि क्यान्सल हुन्छ। अल्टिमेटली यु विल बी गेटिङ हाउ मच 74% को आसपास तिमीहरूले पाउँछौ। ओके सो व्हेन यु मल्टिप्लाई इट बाई 100 यु विल गेट 74%। सो एफसीसी मा के हुन्छ इट इज ओन्ली द 26% विच इज voidमा कति voidको पर्सेन्टेज कति छ 26% ओन्ली। र यसमा हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ लिस्ट प्याकिङ चाहिँ कहाँ हुँदो रहेछ सिम्पल क्युबिकमा हुँदो रहेछ र म्याक्सिमम प्याकिङ चाहिँ कहाँ हुँदो रहेछ एफसीसी मा हुँदो रहेछ। सो दिस इज हाउ यु शुड क्यालकुलेट। ओके